दर्शक महानुभावहरू इलेक्ट्रिक भेहिकल यानि विद्युतीय सवारी साधनहरूको लागि बुझ्न चाहनेहरूको लागि निकै नै विशेष भिडियो यो रहेको छ र आज हामी भिरकुटी मण्डपमा यही मङ्सिर 16, 17 र 18 गते सञ्चालन हुन गइरहेको बृहत इलेक्ट्रिक भेहिकल सम्बन्धी मेलाको बारेमा सम्पूर्ण जानकारी समेट्ने प्रयास गरिरहेछौँ। यस एक्जिबिसनमा के छन् आकर्षणहरू भनेर हामी यो भिडियोमा देखाउने प्रयास गर्नेछौँ र अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ। नेपालमा के कस्ता इलेक्ट्रिक सवारी साधन तथा इलेक्ट्रिक सवारी साधन सम्बन्धी प्रविधिहरू भित्रिसकेका छन् भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी लिनको लागि यो मेला अवश्य पनि नछुटाइकन एकचोटि भिजिट गर्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कमेन्ट गर्न भने नछुटाउनुहोला। इबी नेपाल इलेक्ट्रिक भेहिकल सम्बन्धी यो निकै ठुलो मेला भिरकुटी मण्डपमा सञ्चालन भइरहेछ र यहाँ देख्न सक्नुहुन्छ निकै ठुलो भिडभाड पनि छ यति बेला र यसको बारेमा बुझ्न चाहनुहुन्छ भनेदेखि यहाँ चाहिँ फ्री इन्ट्रान्स पनि छ, कुनै पनि फी लाग्ने छैन र यहाँ चाहिँ धेरै इलेक्ट्रिक भेहिकलहरू सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ यो एक्जिबिसनमा। यहाँ देख्न सक्नुहुन्छ धेरै नै स्टलहरू, हामी भित्रको स्टलहरू पनि देखाउनेछौँ, भित्र चाहिँ के कस्तो स्टलहरू छ भनेर र त्यसको बारेमा डिटेलमा जानकारी लिनको लागि तपाईँ एक्जिबिसनमा सहभागी हुन पनि पाउनु सक्नुहुनेछ र यो चाहिँ मङ्सिर 16 र 17 गते डिसेम्बर 2, 3 र 4 तारिकको दिन भिरकुटी मण्डपमा बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म आउन सक्नुहुनेछ। र अब हामी यहाँभित्र के छ स्टलहरू भनेर देखाउन गइरहेछौँ है। र A1A स्टलमा अहिले हामी आइपुगेका छौँ र यहाँ चाहिँ देख्न सक्छौँ ब्रिज इभी प्राइभेट लिमिटेडले 3 व्हिलरको यहाँ डिस्प्ले गरेको छ। यो इलेक्ट्रिक 3 व्हिलर हामी यहाँ देख्न सक्छौँ र ब्रिज इभी प्रालीको स्टलमा आइपुगेका छौँ र यो चाहिँ A1A मा रहेको छ र हाम्रो बिचमा म्याम हुनुहुन्छ। म्याम परिचयबाट सुरुवात गरौँ। हाई, मेरो नाम सुरुचि हो अनि हामीले चाहिँ यो 3 व्हिलर ई रिक्सा भन्छ यसलाई होइन, प्यासेन्जर भेहिकल हो यो चाहिँ होइन, 4+1 क्यापेसिटीको हो अनि यो यसमा लिड एसिड ब्याट्री र लिथियम ब्याट्री दुवैमा मोडलमा अभाइलेबल छ। यो तपाईँको 2 लाख रुपियाँदेखि लिएर 3.5 लाख रुपियाँको रेन्जमा आउँछ तपाईँलाई। भनेपछि यसको बारेमा बुझ्नको लागि, डिटेलमा बुझ्नको लागि उहाँले यहाँ एक्जिबिसनमा यो हाम्रो स्टल नम्बर कति भन्नुभयो? A1A गेटको छेउमा छ, उहाँहरूले यहाँ आएर मजाले बुझ्न सक्नुहुन्छ। र यस्तै हामी A1B स्टलमा देख्न सक्छौँ यहाँ चाहिँ कन्ट्रोलर राख्नु भएको छ है, इलेक्ट्रिक इभी चार्जर डिल भइरहेछ। यसको बारेमा बुझ्न चाहनुहुन्छ भने A1B स्टलमा आउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को स्टल रहेको छ A1C मा, यहाँ चाहिँ साइकलको एसेसरिजहरू हामी यहाँ देख्न सक्छौँ र उहाँसँग हामी अलिकति कुराकानी पनि गर्नेछौँ र म्यामले यहाँको बारेमा बताउन गइराख्नु भएको छ। म्याम परिचयबाट सुरुवात गरौँ। हेलो, म चाहिँ सेल्स एक्जिक्युटिभ डुरियल्स डिलर्सबाट र उहाँ चाहिँ हाम्रो डिरेक्टर हुनुहुन्छ भानु सर र उहाँ अङ्कित सर। हामी चाहिँ खासमा कन्भर्सनहरू गर्छौँ जसमा हामी म्यानुफ्याक्चरर पनि हो, साथसाथै चाहिँ हामी बाइक स्कुटर्सहरूलाई चाहिँ हामी इलेक्ट्रिकमा चाहिँ हामी कन्भर्ट गर्छौँ कि जस्तो तपाईँहरूलाई जस्तो आफ्नो नर्मल बाइक्स र कार छ भने चाहिँ त्यसलाई कन्भर्ट गर्नुपर्छ भने चाहिँ हामी तपाईँहरूलाई पार्ट्सहरू प्रोभाइड गर्छौँ र साथसाथै हामी तपाईँलाई टेक्निकल सपोर्ट्सहरू कतिसम्म जान्छ थ्रु आउट द जर्नी हामी चाहिँ तपाईँहरूलाई सपोर्ट गर्छौँ। जस्तो तपाईँहरूलाई पार्ट्सहरू कुनै चाहिएको छ भने पनि हामी डाइरेक्टली इन्डियाबाट नै तपाईँलाई 2-3 दिनमा हुन्छ म्यानुफ्याक्चर गरेर चाहिँ तपाईँको डोर टु डोर स्टेपमा चाहिँ हामी तपाईँलाई प्रोभाइड गर्छौँ। जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ वी डु प्रोभाइड 2 व्हिलर्स, 3 व्हिलर्स र हामी 4 व्हिलर्सको लागि पनि गर्छौँ। तर मोस्टली चाहिँ अहिले यो पार्ट्सहरू चाहिँ हाम्रो मोटर बाइक र साथसाथै साइकल्स र हाम्रो 4 व्हिलर्सको लागि पनि छ। भनेपछि यो जुनसुकै 2 व्हिलरलाई पनि हामीले फ्युललाई इभी बनाउन सकिने भयो र 4 व्हिलरलाई पनि इभी बनाउन सकिन्छ र यसको लागि चाहिँ उहाँहरूले हाम्रो यो स्टलमा आएर डिटेलमा बुझ्न पनि सक्नुहुनेछ। र योदेखि बाहेक अरू ठाउँमा बुझ्नु पर्यो भनेदेखि चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर छ, साथसाथै हाम्रो वाट्सएप पनि छ। तपाईँ चाहिँ डुरियल मोटर्स भनेर सबले सर्च गर्नुभयो भने चाहिँ इन्स्टाग्राममा यो उसमा सर्च गर्नुभयो भने यो कन्ट्याक्टहरूमा कन्ट्याक्ट गर्नुभयो भने उहाँहरूले त्यहाँबाट पनि बुझ्न सक्नुहुने भयो। र अहिले यो कन्भर्ट गरेको हो, जस्तो हाम्रो त्यो हुन्छ नि यो नै हाम्रो इलेक्ट्रिक चाहिँ हामीले आफै कन्भर्ट गरेको यो 4 व्हिलर्स चाहिँ। हुन्छ म्याम, हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। र यस्तै A1D मा हामी अर्को स्टल देख्न सक्छौँ। यहाँ चाहिँ चार्जर सम्बन्धी स्टल रहेको छ। यहाँ
फास्ट चार्ज भनेर पनि लेख्नु भएको छ है। दिस वन इज़ 3.3 किलोवाट का चार्जर है, जो आप टाटा नेक्सॉन है, MG ZS EV है, हुंडई कोना है, कोई भी टाइप की EV व्हीकल्स को आप टाइप 2 चार्जर है, आप चार्ज कर सकते हो। सो दिस वन इज 3.3 किलोवाट। सभी व्हीकल में मैच करेगा? या सभी व्हीकल में मैच करेगा। और ये 8 से 10 घंटा लेता है बैटरी को फुल चार्ज करने के लिए। और ये आपका 7.5 किलोवाट का चार्जर है, जो 5 घंटे में आपकी बैटरी को चार्ज कर लेता है। अगर आपको और फास्ट जाना है तो दीज आर चार्जिंग स्टेशन ऑप्शन इज़ देयर, DC चार्जिंग। ये 30 किलोवाट का चार्जर है, जो आपका 40 to 45 मिनट्स में फुल बैटरी को चार्ज कर देता है। आप और फास्ट वे पे जाना चाहते हैं तो दिस इज़ टेक 20 to 30 मिनट्स, जिसमें 2 मोड है। आप समझो सिंगल गन यूज़ करते हैं एक व्हीकल के साथ तो 60 किलोवाट यूज़ होता है, और डबल मोड यूज़ करोगे, एक साथ 2 व्हीकल को चार्ज करोगे तो दोनों 30 किलोवाट से चार्ज करती है। एंड दिस वन इज़ 150 किलोवाट विच विल यूज़ फॉर बस, इलेक्ट्रिक बस। So this is for electric bus, and all these vehicles are supported by Fast Charge brand. So any type of vehicle if you have purchased, so आप Fast Charge brand का चार्जर से उसको चार्ज कर सकते हैं। किसी भी प्रकार का EV है या कोई भी EV लीजिए आप। फोर व्हीलर के लिए वो चार्जर काम करेगा? या नॉर्मल बिजली यूज़ होता है, नॉर्मल बिजली यूज़ होता है। 3 फेज। ये बड़े चार्जर को 3 फेज की बिजली लगती है और इसको सिंगल फेज की बिजली लगती है। फैक्ट्री गुजरात बेस्ड है और हेडक्वार्टर मुंबई में है। र आज चाहिँ यो एक्जिबिसनको पहिलो दिन पनि हो र पहिलो दिन हामी यहाँ देख्न सक्छौँ निकै ठुलो भिडभाड लागिरहेको छ। र यस्तै हामी यो A2A मा आइपुगेका छौँ र यहाँ पनि अघि हामीले बताए जस्तै चार्जिङ स्टेसन सम्बन्धी नै स्टल रहेको छ। र त्यस्तै हामी अर्को स्टलतर्फ जाँदैछौँ। यो चाहिँ A2B, यहाँ हामी देख्न सक्छौँ स्कुटर छ। यो कस्तो स्कुटर हो भनेर हामी अलिकति कुराकानी पनि गर्न गइरहेछौँ। यति बेला हामी A2B स्टलमा आइपुगेका छौँ र यहाँ निकै राम्रो सानो बाइक पनि छ र त्यस्तै यो बाइक इलेक्ट्रिक बाइक र त्यस्तै स्कुटर पनि छ। र हाम्रो यो बाइकको बारेमा अलिकति बताइदिनु। स्कुटर कुन कम्पनी हो हाम्रो? यो हाम्रो चाहिँ इकोबिड इन्टरनेसनल कम्पनी, इटालियन प्रडक्ट हो। इटालियन कम्पनी हो। अहिले चाहिँ हाम्रो एक्जिबिसनको लागि मात्रै 3टा यो मोडल लिएर आएको, एउटा किड्स बाइक, एउटा R3 प्रो अनि एउटा R3 मात्रै। जस्तो R3 प्रोमा चाहिँ हाम्रो 2टा डबल ब्याट्री लाग्छ। रेन्ज कति छ यसको? डबल ब्याट्री फुल हुँदाखेरि चाहिँ 200 किलोमिटरसम्म जान्छ। डबल ब्याट्रीमा 200 किलोमिटरसम्म जान्छ। यसमा चाहिँ हाम्रो साइड मोटर छ। र यसको डिटेलमा हामी पछि चाहिँ सोरुममा आएर पनि बनाउँछौँ भिडियो है। र अहिले चाहिँ आउनु पर्यो भने A2B मा आउनुहुन्छ है। र यस्तै गरेर यतापट्टि हामी देख्न सक्छौँ एग्रो EV स्मार्ट, यो पनि चार्जिङ सम्बन्धी नै स्टल रहेको छ। र यहाँ चार्जिङ सम्बन्धी बुझ्न चाहनुहुन्छ भने यो स्टलमा भिजिट गर्न सक्नुहुने भयो। र त्यस्तै हाम्रो उतापट्टि छ स्कुटरको स्टल रहेको छ। र यसको बारेमा आज हामी अलिकति यहाँ बुझ्दैछौँ। यो भर्खरै लन्च भएको स्कुटर पनि हो। हामी यहाँ देख्न सक्छौँ नयाँ स्कुटर छ र यो आजै चाहिँ लन्च भएको भनेर पनि बताउनु भएको छ। निकै राम्रो स्कुटर आएको छ र यसको बारेमा अलिकति सरले हामी डिटेलमा पछि पनि भिडियो बनाउँछौँ है। सरले अलिकति बताइदिनुहुन्छ। सर परिचयबाटै सुरुवात गरौँ। म चाहिँ प्रेरी जरियाल, यहाँको यो स्कुटरको सेल्स एक्जिक्युटिभ। र सर जुन नयाँ स्कुटर भित्राउनु भएको छ, हजुर हजुर, यसको नाम के हो? हाम्रो यसको नामै ब्रान्ड भनेको स्कुटरै हो क्या। यो स्कुटर भनेपछि युरोपियन ब्रान्ड पऱ्यो, तर एसियामा सप्लाई भनेको तपाईँको सबै म्यानुफ्याक्चर हुने चाइनामा हो। र यो स्कुटर ब्रान्ड भनेर आउने भयो। हामीसँग 3टा मोडल छ अहिले। 3टा मोडल छ है? हजुर। त्यो एउटा मोडल तपाईँको ET3 भयो, हजुर। यो E2 भयो, यो चाहिँ E5 भयो। सबभन्दा हाम्रो हायर भेरिएन्ट भनेकै यही पऱ्यो हाम्रो E5। यसको डिटेलमा भिडियो त हामी बनाउनेछौँ। एक्स्ट्रा फिचर्स यसमा के पाउन सकिन्छ हाम्रो नर्मल EV भन्दा? नर्मल EV भन्दा हाम्रो यसमा चाहिँ कस्तो छ भने तपाईँको रिमोट कन्ट्रोल सिस्टम भयो। यसमा चाहिँ तपाईँको डुअल च्यानल ABS पनि मिल्छ तपाईँको। अनि त्यस साथसाथै यसमा 4G सिम पनि तपाईँको हाल्न सक्नुहुन्छ। अनि तपाईँले घर बसेर मोबाइल एपबाट लिङ्क गराएर यो स्कुटर कहाँ गयो के गयो सबै ट्र्याक पनि गर्न सक्नुहुन्छ। र आगामी दिनमा हामी यसको बारेमा डिटेलमा भिडियो पनि बनाउनेछौँ। र अहिले एक्जिबिसनमा आउनु पर्यो भनेदेखि उहाँहरू भिरकुटी मण्डपको A4 मा आउन सक्नुहुने भयो। हुन्छ सर, यो बुझ्ने अवसर दिनुभयो। हामी आगामी दिनमा अरू डिटेलमा पनि बुझ्नेछौँ है। गरेर यतापट्टि अटो नेपालको स्टल छ, C75 अटोमोबाइल सम्बन्धी म्यागजिन। निकै
राम्रो म्यागजिन हो अटो नेपाल र त्यस्तै गरेर autotraders.com को स्टल यतापट्टि छ भने त्यस्तै गरेर उतापट्टि हामी देख्न सक्छौँ पेन्सी बाइक प्राली र यो चाहिँ जस्तोसुकै फ्युल टु विलर लिएर आएर तपाईँहरू यदि इभीमा जान चाहनुहुन्छ भनेदेखि आफ्नै टु विलरलाई चाहिँ यसलाई इभी बनाउन पनि सकिन्छ र यसको बारेमा डिटेलमा भिडियो हामी आगामी दिनमा पनि बनाउनेछौँ र अहिले भिजिट गर्नको लागि एक्जिबिसनमा आउँदै हुनुहुन्छ भने C77A स्टल रहेको छ र त्यस्तै गरेर हामी यतापट्टि अर्को स्टल देख्न सक्छौँ C91 OHM इलेक्ट्रोनिक्स ट्रेडर्स प्रालीको चाहिँ यहाँ स्टल रहेको छ र त्यस्तै गरेर हामी उतापट्टि देख्न सक्छौँ नयाँ नौलो बीज भनेर यहाँ हामी विभिन्न सामानहरू देख्न सक्छौँ र त्यस्तै गरेर भासु इन्टरनेसनल को स्टल यहाँ हामी देख्न सक्छौँ। यसको बारेमा यो टुल्सहरू सम्बन्धी आवश्यक छ भनेदेखि यो स्टलमा आउन सक्नुहुनेछ A31 र त्यस्तै यतापट्टि फुड कोर्ट भइगयो र उता इलेक्ट्रोनिक कोको भन्नुभएको छ र हामी यतापट्टि सर जाँदैछौँ। सबै डिटेलमा हामी आगामी दिनमा पनि भन्नेछौँ र डिटेलमा बुझ्न चाहनु हो भनेदेखि चाहिँ यहाँ आउन पनि सक्नुहुन्छ। इन्टरनेसनल सेन्टरको स्टल रहेको छ यतापट्टि। त्यस्तै यतापट्टि अर्को स्टल रहेको छ सोनी लिभ्याट प्राइभेट लिमिटेड। यो चाहिँ ब्याट्री सम्बन्धी स्टल, ब्याट्री सम्बन्धी बुझ्न चाहनुहुन्छ भने यो स्टलमा आउन सक्नुहुने भयो। र अनलाइन स्टोर भनेर यतापट्टि हामी देख्न सक्छौँ A61 र यतापट्टि हामी देख्न सक्छौँ सीमा ई भेहिकल्स एन्ड सोलर प्राइभेट लिमिटेड भनेर स्टल रहेको छ र यहाँ हामी प्रोडक्ट पनि देख्न सक्छौँ। बाइकहरू रहेको छ र उतापट्टि एक्स्ट्रा बाइक पनि छ सीमा इलेक्ट्रिक। र यसको बारेमा अलिकति हामी यहाँ डिटेलमा बुझ्न खोजिरहेछौँ। हेलो एवरीवन, हमारी कंपनी का नाम है शिमाई ई व्हीकल्स एंड सोलार प्राइवेट लिमिटेड। हम इंडिया से बिलोंग करते हैं। दिल्ली हमारा मानेसर में प्लांट है और ये हमारा मॉडल ईगल है। ये हाई स्पीड मॉडल है। आप इसका स्पीड कितना है? टॉप स्पीड? इसकी स्पीड अराउंड 50-55 किलोमीटर पर आवर की है। 120 किलोमीटर रेंज है एंड बैटरी आपकी 3.1 किलोवाट की है। इट्स 48 वोल्ट 65 Ah प्रिसाइसली। और इसमें बैटरी आपकी वाटरप्रूफ बैटरी है, जिससे कि इसमें कैन टूल है, कैन बेस्ड BMS है। सारे एडवांस फीचर इसमें दिए हुए हैं जो कि हम अभी इंडिया में लॉन्च कर रहे हैं। ये उसका दूसरा मॉडल है, सेम मॉडल का दूसरा वर्जन है। ये एक्चुअली स्वैपेबल बैटरी है और ये नॉन स्वैपेबल बैटरी है। इसमें फिक्स बैटरी है और इसको आप स्वैप कर सकते हो। और दूसरे मॉडल पे मैं इधर साइड में एक्स्ट्रा एंड ये है हमारी डिलीवरी की स्कूटर। ये पूरी डिलीवरीज के लिए ही यूज़ होती हैं। ये बेसिकली आपके गैस सिलेंडर्स हो, आपके वेजिटेबल्स हो, हॉकर्स हो, हॉकिंग के लिए सारे ऑल यूटिलिटी पे डिलीवरीज पे ये सबसे अच्छा काम करता है डिलीवरी के लिए एकदम। हाँ, इसकी 150 किलोमीटर की रेंज है, 60 किलोमीटर की स्पीड है एंड अगेन इसकी वारंटी है 60,000 किलोमीटर 3 इयर्स की, जो भी जल्दी होता है। इसका कैरिंग कैपेसिटी कितना है? कैरिंग कैपेसिटी 150 किलोग्राम्स है प्लस सिंगल राइड के साथ में। एंड इसकी लाइफ प्रोडक्ट ये ऑलरेडी टेस्टेड है हमारी मार्केट में। इसकी लो स्पीड वर्जन चल रही है अभी इंडिया में और अभी इसकी हाई स्पीड हम लॉन्च कर रहे हैं। वो नेपाल में भी अवेलेबल है क्या? सर अभी तो जस्ट शोकेस के लिए आए हैं। नेपाल में तो अभी अवेलेबिलिटी नहीं है। अभी डिस्ट्रीब्यूटर देखेंगे एंड देन चालू करेंगे। कोई इसका डिस्ट्रीब्यूटर लेना चाहते हो तो आपसे आपको कॉन्टैक्ट
कर सकते हैं? हाँ जी सर, जरूर। हमारी आपको वेबसाइट में है सर। वेबसाइट, कॉन्टैक्ट नंबर, डिटेल्स बता सकते हाँ हैं? सर, वो मैं आपको बता देता हूँ। तो ये हमारी कंपनी की वेबसाइट एंड सारी एड्रेस डिटेल्स हैं, जिसमें कि फॉर जो भी इंटरेस्टेड हो डिस्ट्रीब्यूटरशिप के लिए वो हम इसमें सॉलिसिट करेंगे। कांटेक्ट कर सकते हैं और हमारे इसमें QR कोड भी है, वो स्कैन कर सकते हैं। र यतापट्टि हामी देख्न सक्छौँ नेपाल इलेक्ट्रिकल भेहिकल इन्डस्ट्रिज प्रालीको चाहिँ स्टल रहेको छ। र यता हामी देख्न सक्छौँ टेम्पो पनि छ, सफा टेम्पो। यो सफा टेम्पो सम्बन्धी स्टल यतापट्टि छ र यसको बारेमा अलिकति हामी यहाँ बुझ्न पनि गइरहेछौँ। र यति बेला हामी नेपाल इलेक्ट्रिक भेहिकल इन्डस्ट्री प्रालीको स्टलमा आइपुगेका छौँ, जुन चाहिँ C54 रहेको छ। र हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ। हजुर, मेरो नाम अनिल कुमार अर्याल। हजुर, नेपाल इलेक्ट्रिकमा जब गरेको लगभग 25 इयर। र अहिले हामीले स्टार्टिङ पिरियडबाट नै हो हामीले काम गरेको। अब यो धेरै राम्रो नै छ अहिलेसम्म। हामीलाई त अब चित्त बुझ्दो नै भइरहेको छ। हाम्रोमा के सम्बन्धी काम हुन्छ? हाम्रोमा कस्तो भनेदेखि ब्याट्री बेच्नेदेखि लिएर टेम्पो बनाउने, बिग्रेको बनाउने अनि बेच्ने। यो पुरै टेम्पो बनाएर पनि हजुरहरूले दिनुहुन्छ? र त्यहाँ यो बनाउनु पर्यो भने यहाँ सम्पर्क गर्न सक्नुहुने हो इलेक्ट्रिकल भेहिकल इन्डस्ट्रीमा। र यो सफा टेम्पो सम्बन्धी सम्पूर्ण सामग्रीहरू पनि पाइन्छ होइन। पहिलेको पुरानो कार्बन ब्रसवाला पनि भेटिन्छ होइन। लिड एसिडमा जुन हामीले पहिले सुरुमा हाम्रो यो गियरबक्सहरू अर्को प्रकारको थियो, अहिले यो चाइनाबाट आएको गियरबक्सहरू हो होइन। 3 वर्ष जति यो हालेको। अनि पुरानो सामानहरू पनि हामीसँग एभाइलेबल छ। र यदि सम्पर्क गर्नु पर्यो भने नेपाल इलेक्ट्रिक भेहिकल लाजिमबाडमा सम्पर्क गर्दा हुन्छ। हुन्छ सर, पछि यसको बारेमा डिटेलमा त्यहाँ अफिसमा गएर नि कुराकानी गर्नुहुन्छ। र यदि एक्जिबिसनमा आउँदै हुनुहुन्छ भने हाम्रो C44 मा भिजिट गर्न सक्नुहुने हुन्छ। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू। र यस्तै हामी यतापट्टि देख्न सक्छौँ C18 इक्विलेन्ट इनर्जी प्रालीको स्टल छ। र त्यस्तै गरेर सेन्टला EV प्रोडक्ट्स प्रालीको स्टल हामी यतापट्टि देख्न सक्छौँ। र यहाँ देख्न सक्छौँ कन्ट्रोलरहरू पनि छ। र त्यस्तै यता यो चाहिँ कन्ट्रोलर सम्बन्धी स्टल रहेको छ। त्यस्तै गरेर यतापट्टि छ चार्जिङ स्टेसन सम्बन्धी नै स्टल छ। र त्यस्तै यतापट्टि हामी देख्न सक्छौँ हर्बिनको स्टल छ। हर्बिन बाइक स्कुटर हामी यहाँ देख्न सक्छौँ। र यो हर्बिनको बारेमा पनि अलिकति हामी यहाँ बुझ्न गइरहेछौँ। र यति बेला चाहिँ हामी हर्बिनको स्टलमा आइपुगेका छौँ। र हर्बिनको कुन प्रोडक्टहरू अभाइलेबल छ सर? हामीसँग हर्बिनको CR6 बाइकमा स्कुटरमा चाहिँ 2टा मोडल हो, एउटा SK3 अनि एउटा चाहिँ हाम्रो EK1। 3टा प्रोडक्टहरू यहाँ पाउन सक्नुहुने भयो। हजुर। र यसको बारेमा डिटेलमा बुझ्न चाहनुभयो भनेदेखि उहाँहरूले पायोनियर वर्ल्ड वाइडमा पनि बुझ्न सक्नुहुन्छ। र यहाँ यदि एक्जिबिसनमा आउँदै हुनुहुन्छ भने हाम्रो स्टल नम्बर C53 मा आउन सक्नुहुने भयो। र यिनीहरूको अब डिटेलमा हामी पछि पनि भिडियो बनाउने छौँ है। र यसको बारेमा अलिकति बताइदिनु सर, यसको रेन्ज कति हुन्छ? यसको रेन्ज चाहिँ एक्चुअली सिङ्गल चार्जमा हजुरले यसको 150 किलोमिटरको रेन्ज पाउनुहुन्छ। हजुर, फुल चार्ज गर्दा 150 किलोमिटरको रेन्ज पाउनुहुन्छ। यसमा 150 सम्म जान सकिने भयो। यसको रेन्ज कति? यसको चाहिँ SK3 यसको चाहिँ एकचोटि सिङ्गल चार्जमा 80 किलोमिटरको रेन्ज पाउनुहुन्छ हजुरले। साथसाथै यो EK1मा चाहिँ हजुरले सिङ्गल चार्जमा 100 किलोमिटरको रेन्ज पाउनुहुन्छ। र डिटेलमा बुझ्नको लागि उहाँहरू स्टलमा आउन पनि सक्नुहुने भयो। र हामी अरू सबै स्टलहरूको बारेमा सरर बताउने नै छौँ। हाम्रो दर्शकहरूको लागि बुझ्ने एउटा अवसर दिनुभयो। हजुरको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर। ग्रिया मोबिलिटीको स्टल हामी यतापट्टि देख्न सक्छौँ। र यो चाहिँ 3 व्हिलर्सको लागि चाहिने कन्ट्रोलर, त्यस्तै गरेर चाहिँ अरू मेसिनहरू आवश्यक पर्ने सम्पूर्ण मेसिनहरूको लागि यो स्टलमा आउन सक्नुहुन्छ। र यस्तै हामी अहिले आइपुगेको छौँ मिथिला अटोक्राफ्ट प्रालीको स्टलमा आइपुगेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ 3 व्हिलर रहेको छ अटो। र त्यस्तै उतापट्टि सामान बोक्न मिल्ने खालको पनि छ। 2वटा हामी यहाँ देखिरहेछौँ। र यसको बारेमा डिटेलमा
पछि हामी भिडियो पनि ल्याउने छौँ। यो चाहिँ हाम्रो खासमा नेपालमै म्यानुफ्याक्चर भएको हो। पहिला चाहिँ हामी पेट्रोलमा थियौँ 3-4 वर्षदेखि, अहिले चाहिँ हामी इभीमा आएको कन्भर्ट भएर। यो चाहिँ हजुरले नेपालमै बनाउनु हजुर नेपाली म्यानुफ्याक्चर सो यो अगाडिको सो मात्र हो इन्डियाबाट इम्पोर्ट गरेको। कहाँ बन्छ सर यो? जनकपुरमा बनाउनुहुन्छ र यसको बारेमा डिटेलमा बुझ्न चाहनुभयो भनेदेखि हाम्रो यो स्टलमा आउन सक्नुहुने भयो र त्यस्तै गरेर विश्वकर्मा चोकमा हो धनुषा विश्वकर्मा चोकमा 425700 सम्पर्क गरेर पनि बुझ्न सक्नुहुने भयो। हुन्छ सर हामी डिटेलमा पछि पनि कुराकानी गर्नेछौँ। अनि लिड एसिड ब्याट्री भएको 6वटा ब्याट्री भएको त्यसको चाहिँ प्राइस 950 देखि 10 सम्म पर्न आउँछ। त्यो ब्याट्री क्यापेसिटीमा डिफर पर्छ हल्का। त्यसपछि लिथियम हाल्नुभयो भने 14 सम्म पुग्न आउँछ। अनि यसको माइलेज चाहिँ 100 देखि 120 सम्म छ लिड एसिडमा। सम्म बाटोमा उकालोमा चाहिँ 100 सम्म दिन्छ। अनि लिथियम आयनमा पनि त्यस्तै सेम हो। यो सेम नै हो। यो चाहिँ के यो चाहिँ लागि सामान धुवानी 4 महिलाको लागि हो। हाइड्रोलिक भएको गार्बेज यसको चाहिँ 11 जति पर्छ। अनि लिथियम हाल्यो भने यसको 13 सम्म जान्छ। यो पनि इलेक्ट्रिक नै हो। सानो गल्लीहरूमा 4 कलेक्सन गर्नु पर्यो भनेदेखि हामीले युज गर्न सकिने भयो। अनि यसको बिना हाइड्रोलिक नभएको त्यो सामानहरू बोक्ने चाहिँ 10 सम्म आउँछ। हुन्छ सर हामी पछि यसको बारेमा डिटेलमा बनाउने छौँ है। अहिले हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै गरेर यति बेला हामी जम्मू मोटर्सको स्टलमा आइपुगेका छौँ जुन चाहिँ C77 रहेको छ र यहाँ चाहिँ बाइकहरू निकै राम्रो पनि राख्नु भएको छ। हाम्रो बाइक कुन बाइक हो सर यो? यो ब्राभो इलेक्ट्रिक स्कुटर हो। ब्राभो इलेक्ट्रिक स्कुटर कतिवटा मोडल पाउन सकिन्छ हामीले यसमा? हामीसँग 2टा मोडल छ, एउटा क्यापाचिनो एउटा ब्राभो, 2वटा मोडल छ। अरूभन्दा विशेष के छ हाम्रो स्कुटरमा? हाम्रो स्कुटर अरूभन्दा विशेष भनेको 2 घन्टामा फुल चार्ज हुन्छ। सम्भवतः नेपालमै पहिलोचोटि हुनुपर्छ होइन? कम समयमा चाहिँ फुल चार्ज हुने 2 घन्टामै फुल चार्ज हुने यो स्कुटर हामी यहाँ देख्न सक्छौँ। ब्रेभो निकै राम्रो छ जम्बो र यसको बारेमा डिटेलमा भिडियो हामी आगामी दिनमा पनि बनाउने छौँ। र अहिले भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो C77 मा आउन सक्नुहुने भयो। त्यस्तै गरेर यतापट्टि हामी देख्न सक्छौँ अप टु 320 किलोमिटर इन सिङ्गल चार्ज भनेर हामी यहाँ स्टल देखिरहेछौँ र यहाँको बारेमा पनि अलिकति हामी बुझ्न खोजिरहेछौँ। र यो स्कुटर पनि निकै राम्रो छ, एट्र्याक्टिभ छ। यो चाहिँ तपाईँको राफ्टको जिस्पा भन्ने मोडल हो। यो र यो 2टा चाहिँ तपाईँको सिटिङ कुन कम्पनी हो यो? हजुर कुन कम्पनी? राफ्ट कम्पनी। अहिले यहाँ चाहिँ तपाईँको IME इलेक्ट्रिक IME ग्रुपबाट हामी डिस्ट्रिब्युट गरिरहेछौँ होइन। यहाँ अगाडि राख्नु भएको छ है 320 किलोमिटर सिङ्गल चार्जमा चाहिँ रेन्ज हो यो स्कुटरको चाहिँ सर यो इन्डस एनएक्स भन्ने मोडल। सिङ्गल चार्जमा 320 किलोमिटरसम्म हामीले राइड गर्न सकिने स्कुटर यही हो। यसमा के छ ब्याट्री यसको डुअल ब्याट्री छ। तपाईँको एउटा सिट मुनतिर छ, एउटा यो फुटरेस्ट यहाँनिर छ ब्याट्री। तपाईँको 2टा गरेर 135 एम्पियर आवरको ब्याट्री छ, जसले गर्दाखेरि चाहिँ तपाईँको अराउन्ड 320 किलोमिटर्स मजाले दिन्छ। र निकै राम्रो रेन्ज धेरैले खोजिराख्नु भएको थियो होइन इलेक्ट्रिक टु व्हिलरमा चाहिँ रेन्ज बढी चाहियो भनेर यहाँ आउनुभयो भने यो पनि पाउन सक्नुहुने भयो। र त्यस्तै गरेर हामीसँग अर्को मोडल छ नि यतापट्टि, यो चाहिँ जिस्पा भन्ने मोडल हो। यो चाहिँ तपाईँको 100 किलोमिटर हो। यो चाहिँ डेली कम्युटको लागि, होम टु अफिस अफिस टु होम गर्नको लागि यो चाहिँ 100 किलोमिटर सर्ट टुरको लागि हामीले युज गर्न सकिने भयो र लङ टुर गर्दैछौँ भने हामीले त्यसलाई युज गर्न सकिने भयो। र त्यस्तै यतापट्टि छ यो पनि सेम नै हो, यो पनि 100 किलोमिटरकै हो, मात्र यसमा लुक्स मात्र फरक हो। यसमा चाहिँ तपाईँको यो स्पोर्टी लुक भयो, यो क्लासिक लुक भयो, त्यही नै हो। यसमा प्राइस तपाईँको लगभग उस्तै छ। कति छ प्राइस? हजुर प्राइस कति? यसको 284 छ, यसको 289 छ। उतापट्टिको यसको चाहिँ तपाईँको मोटर पावर हेरेर हुन्छ। मोटर पावर चाहिँ 2टा छ, 1000 वाट र 2000 वाट। त्यसमा चाहिँ तपाईँको 1000 वाट भएकोमा चाहिँ 499 4,99,000 अनि 2000 वाट भएकोमा चाहिँ 5,29,000। हुन्छ यसको बारेमा डिटेलमा भिडियो हामी आगामी दिनमा पनि बनाउने छौँ। र अहिले चाहिँ अब एक्जिबिसनमा आउनु पर्यो भने हाम्रो यो स्टलमा आएर मजाले बुझ्न सक्नुहुने भयो है। हुन्छ सर, हस् थ्याङ्क यू सर। र यहाँ यति बेला एक्जिबिसन अवलोकन गर्नको लागि सरहरू आउनु भएको छ। सर परिचयबाटै सुरुवात गरौँ न। मेरो शिवजी थापा। हजुर म सुरेन्द्र विष्टजी हुनुहुन्छ। कहाँदेखि आउनुभयो सरहरू? हजुर कहाँदेखि आउनुभयो? हामी यहीँ काठमाडौँबाट। जुन अहिले यो एक्जिबिसन भइरहेछ इभी सम्बन्धी है, हजुरहरूले के पाउनुभयो यो एक्जिबिसनमा? अहिले त अब धेरै इभीप्रति धेरैको आकर्षण बढ्दै गइरहेछ है। यही क्रममा चाहिँ अहिले एक्जिबिसन पनि सञ्चालन भएको छ र यहाँ अवलोकन पनि गरिसक्नुभयो होला। के पाउनुभयो सरहरूले? अब नेपालमा पनि इभीको चाहिँ अलिकति प्रचार प्रसार बढी भइरहेछ र युज पनि बढी भइरहेछ। अनि हामीले त पहिलेदेखि चलाइ पनि रहेको हो इभी। अगाडिदेखि नै इभी नै युज गरिराख्नु भएको छ? मैले झन्डै 14-15 वर्ष भइसक्यो इभी गाडी चलिरहेको। कुन गाडी चलिरहेको? E2 महिन्द्राको छ।
अनि त्यसपछि अब यहाँ के आएर नयाँ के रहेछ के भयो त्यही बुझ्न मात्र आएको र अहिले त अब धेरैको चाहिँ अब इभीमा जानुपर्छ भन्ने सजेसन पनि दिइराख्नु भएको छ होइन, धेरै त इभीमै गइराख्नु भएको छ र अझै पनि जाने कि नजाने भन्ने कन्फ्युजन पनि छ र इभीमा आउनको लागि केही त्यस्तो कठिनाइहरू पनि पाउनुभयो कि हजुरले त अगाडिदेखि नै इभी युज गरिराख्नु भएको छ? इभी चढ्दाखेरि नेपालमा खास इभी भर्खर सुरु भएको थियो हजुर, र त्यो एमबिसी र युएनहरूले मात्र खास चलाइरहेको थियो कि हजुर, त्यो बेलादेखि मैले इभी चढ्न थालेको। इभीको चाहिँ मार्केट भन्दा पनि यसको चाहिँ त्यो पोल्युसन इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ र पेट्रोलियम पदार्थ जुन चाहिँ एकदम हामीले डलर खर्च गरेर तिर्नुपर्छ, त्यस कारण चाहिँ इभी चढ्नु चाहिँ एकदमै नेपालको सन्दर्भमा अब फ्युल पनि बाहिरबाट आयात गरिराख्नु पर्ने र नेपालमै चाहिँ प्रशस्त मात्रामा विद्युत उपभोग गर्ने वातावरण बनिरहेको सन्दर्भमा चाहिँ अबको भविष्य भनेको इभी नै हो भनेर धेरैले पनि अनुमान गर्नुभएको छ। हजुरको विचारमा के छ? सुरुमा त्यही हो, मैले सुरुमा इभी चढ्दा मान्छे त्यो चढ्थेन नि है, अनि मैले चढेको देखेपछि धेरै मान्छेले धेरै प्रेरणा पाएँ। मेरै तर्फबाट कारणले पनि 5-6 जनाले इभी किनेछन्। हजुर पक्कै पनि इभीलाई प्रमोट गर्नको लागि आफ्नो ठाउँबाट सक्दो चाहिँ प्रयास गरिराख्नु भएको छ र अब भनेको हामीले सबैले इभीतिर चाहिँ सिफ्ट हुनुपर्ने अवस्था पनि आइसकेको छ धेरै कारणहरूले गर्दाखेरि र यही क्रममा यो एक्जिबिसनहरू पनि भइरहेछ। अब त आवश्यकै छ, इभीमा जानुपर्ने आवश्यकै छ, किनभने अब पेट्रोलियमहरू कम हुँदै गएको छ। त्यो हाम्रो देशको प्रश्न पनि होइन होइन, अनि हाम्रो देशमा फेरि यत्रो विद्युत प्रशस्त मात्रा अहिले आइसकेको हुनाले इभीमा जानु नै एकदम हाम्रो लागि राम्रो छ। र यति हुँदाहुँदै पनि अलिकति चाहिँ अब चार्जिङ स्टेसनहरूको कुराहरू अनि अरू पार्ट्सहरूको कुराहरूमा अलिकति कन्फ्युजन छ, त्यसलाई सल्भ गर्नको लागि के गर्नु पर्ला जस्तो? त्यो अहिले त धमाधम खुल्दै पनि छ ठाउँ ठाउँमा, तर अब चार्जिङ स्टेसन भन्दा पनि हामीले प्लानिङ गरेर चढ्ने हो भने चार्जिङ स्टेसन आवश्यक पनि देखिँदैन कि मेरो हजुरको भोगाइमा चाहिँ त्यस्तो चार्जिङ स्टेसन जानुपर्ने हो भने चाहिँ बिचमा चार्जिङ स्टेसन चाहिन्छ। तर भित्रै सिटीभित्र चढ्नलाई चाहिँ अहिलेसम्म मैले काहीँ पनि चार्ज गर्नु परेको छैन। बेलुका घरमा चार्ज गरेँ, बिहान लियो हिँड्यो, 3-4 दिनले पुगिहाल्छ। कति छ रेन्ज? इटुको रेन्ज कति हुन्छ म्याक्सिमम्? त्यसको 120 किलोमिटर। 120 किलोमिटर नै इनफ छ, 1 हप्तालाई पुग्छ कि मजाले पुगिरहेको छ है। र यस्तै हाम्रो सरसँग मैले अलिकति कुरा गर्न चाहेँ। र म चाहिँ नि स्कुटर मेरो पनि छ, तर अब चाइनिजमा के अरे इलेक्ट्रिकमा सिफ्ट गर्ने कि भन्ने चाहिँ नि हेरिराखेको हो। हजुर, र चाहिँ नि मोटर पनि एउटा चाहिँ नि इलेक्ट्रिक राख्नु पऱ्यो भनेर इलेक्ट्रिक मोटर हेरिराख्या। अहिले यहाँ मोटर राखेर रहन्छ, एउटा मात्र रहेछ, त्यो पनि चाइनिज। तर यो अहिले राम्रो लागि के लाग्यो, यहाँसम्म चाहिँ नि चाइनिज के अरे इन्डियन प्रडक्टको रहेछ। इन्डियन प्रडक्ट भने चाहिँ हामीलाई अलिकति चाहिँ नि ढुक्क हुने कि यो बिग्रियो भने आफ्टर सेल्स सर्भिसहरू पनि पाइन्छ कि भन्ने चाहिँ नि आशा छ इन्डियामा वर्ष बढी। अहिले चाहिँ हजुर अब टु व्हिलर इभी नै लिन खोजिराख्नु भएको छ र त्यसै लागि बुझ्न आउनु भएको छ? त्यही हेर्न आएको। अब भएको टु व्हिलर चाहिँ पेट्रोलको चेन्ज गरेर इलेक्ट्रिकको स्विच गर्न आएको। र धेरै हजुर जसरी नै यो चाहिँ अब फ्युल छोडेर इभीतिर आउन खोजिराख्नु भएको छ होइन, यो सन्दर्भमा चाहिँ अब जसले चाहिँ फ्युल छोडेर आउन खोजिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के सजेसन दिनुहुन्छ, या उहाँहरू फ्युलमै हुनुहुन्छ भने पनि इभीमा आउनको लागि अहिले आवश्यक नै भइसक्यो हो कि के छ? अब आवश्यक त भइसक्यो चाहिँ नि यो दुईवटा किसिमको कुरोले, एउटा चाहिँ पेट्रोलको भाउ धेरै महँगो, हजुर, दोस्रो चाहिँ नि यो अब यो लोकल ट्याक्सहरू तिर्नुपर्ने हुन्छ नि गभर्मेन्टको, त्यो पनि धेरै बढिरहेछ। अनि त्यो भएर चाहिँ नि अहिले इभीमै जानु बेस्ट हुन्छ। अब स्कुटरहरू भनेको कुरो त स्विच गरिहाले राम्रो हुन्छ, किनभने अब टाढा जाने होइन, यहीँ भित्रलाई चाहिँ नि 60, 70, 80को रेन्जका रहेछन् स्कुटरहरू, तिनीहरूले भ्याइहाल्ने कि अनि घरैमा चार्ज गर्नु मिल्ने बेला भइसकेको छ जाने। तर कस्ट चाहिँ नि अहिले चाहिँ यहाँनिर एउटा हेरी अलिकति सस्तो देखियो, नत्र भने 3.5-4 लाखको हुँदाखेरि चाहिँ अलिकति चाहिँ नि कस्टमा चाहिँ अलिकति महँगो नै जस्तो देखिरहेछ। तर इन्डियनको चाहिँ अलिकति कम देखियो, चाइनिजहरूको त्यो कुरो चाइनिजको तुलनामा इन्डियनको अलिक कमै देख्नुभयो। छ त अहिले यहाँ एउटा भर्खर हेरेको चाहिँ नि 2,20,000मै पाउने 120 किलोमिटर जाने। इन्डियनको चाहिँ नि रेन्ज राम्रो, पैसा सस्तो भएर आएछ। चाइनिजको चाहिँ अलिक महँगै छ र आर्ट गर्न अलिक गाह्रो हुने। हजुर, हुन्छ सर, हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, यहाँको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर। तपाईँलाई धन्यवाद बोल्ने मौका दिनुभएको। थ्याङ्क यू। Hello, this is Alankrit Bhore, Director Enigma Automobiles Private Limited. I welcome you to EV Expo Kathmandu, Nepal, happening in Bikuti Mandap. And we are Enigma Automobiles Private Limited. We are having our center stall number C51 over here right now. We are from India, and this is the first time we have stepped into Nepal market.
Right now, we have introduced total of 6 different vehicles over here. I will browse you out with our top end model. This one is Kring Pro model, having a top speed of 80 km per hour, and the load carrying capacity certified by Indian government agency is 356 kg, which is highest in two-wheeler segment till now. And apart from this, this vehicle is having 12-inch tires, front and back both disc brake, front and side DRLs, as you can see, having a parking light feature as well. After this, the vehicle in a single charge can run with up to 120 km on a single charge, and minimum 80 km if it is driven on the top gear. Minimum speed in the first gear of this vehicle is 45, and maximum speed in the third gear is 80 km per hour. This vehicle have the features like front and back disc brake, 12-inch tires, ABS triple layer body. Right now in market there is going on for a single layer or dual layer. This is a triple layered ABS molded body with LED headlamps and LED digital meter. The feature we are giving in the vehicle is cruise control, one touch repair button, which will help you drive a vehicle if there is any technological fault. The vehicle will help you drive around 5 to 7 kilometers so that you can reach the house or the garage to get it serviced. The boot space of this vehicle is quite large when compared to any other vehicle, more than even the Honda Activa and petrol vehicles like that. It can easily incorporate a full helmet and it will still have more space. We are giving battery removal option in this. You can see the battery is over there. This is a cover that is placed over that, and this is a battery removal option. The customer can charge this particular battery in their home even then when they are flat owner in a building. The maximum peak output power is of this motor of this vehicle is 8000 watt, which is highest in the segment even in India as well as in Nepal. This is the first time as we have introduced this particular vehicle here. This is our second model, N8 model. This vehicle also have a quite a large boot space. This is the maximum boot space vehicle of Enigma, and this vehicle also have front and back disc brake, having a 10-inch tires. After that, we are using 72 volt 30Ah battery, but this vehicle can incorporate 72 volt 60Ah battery. In 30Ah, it is having a mileage of 80 km to 110 km. But in 60Ah, it will go up to 160 to 220. Now comes the look. You can see this is a smart design, a smart look, new look. Normally, people in India compare this particular vehicle with Ola because the look resembles to it. Apart from that, we are giving this side mount footrest in all the vehicles, as you can see. And when it comes to a boot space of this vehicle, you can check it again. This have more boot space with compared to any other electric vehicle in the market. This is our top selling product in India till now. This vehicle name is GT450. This has gone for RTO approval in Indian government as well by the name of GT450 Pro. We are selling it in India, in Nepal as well. The mileage of this particular product is 150 km in a single charge. Maximum speed will be 65 km per hour. This will also have battery removable option. Front disc brake with rear drum brake. Motor peak output power is 3000 watt. Right now the purpose of our exhibition, our part in this exhibition is to invite a dealership in whole Nepal. We are looking for a dealership in country level as well as in the city level in Nepal. Our website is www.enigmaev.com, which is enigmaev.in. enigmaev.in. You can visit our website. You can also apply for the dealership over there. Thank you. र हामी यहाँ धेरै नै स्टलहरू देख्न सक्छौँ। यहाँ अगाडिपट्टि देखिरहेका छौँ एएमओ इलेक्ट्रिक बाइकको स्टल रहेको छ र त्यस्तै गरेर उतापट्टि हामी देख्न सक्छौँ इलेक्ट्रिक कार, निकै राम्रो इलेक्ट्रिक कार रहेको छ। A15मा हेन्ड्रेको इलेक्ट्रिक कार यहाँ हामी देख्न सक्छौँ। दुईटा कलरमा छ र निकै राम्रो पनि छ यो कार र यसको बारेमा अलिकति हामी यहाँ बुझ्न गइरहेछौँ।
मेरो नाम चाहिँ सनम थापा हो, यहाँको सेल्स एक्जिक्युटिभ हेनरी मिन कारको। ए र यो हेन्द्रेको स्टल पनि राख्नु भएको छ है, यो कुन कम्पनी हो, यो कहाँबाट आउने हो? चाइनिज कम्पनी हो, हामीले चाइनाबाट इम्पोर्ट गर्ने हो। कतिवटा कलरहरू छ हामीसँग? हामीसँग कलर भेरिएन्ट चाहिँ धेरै नै छ। हामीले ब्ल्याकमा, रेडमा, व्हाइटमा, हाम्रो ब्लूमा, ग्रिनमा, अनि यो ब्राउन हल्का लाइट ब्राउनमा, अनि भनेको सिङ्गल टोनमा भयो। ड्युअल टोनमा चाहिँ हाम्रो ब्ल्याक एन्ड रेड, ब्ल्याक एन्ड व्हाइट र ब्ल्याक एन्ड ब्लू आउँछ। ए र यसको रेन्ज कति छ? रेन्ज चाहिँ कम्पनीले क्लेम चाहिँ 215 किलोमिटर भनेको छ, तर हामीले टेस्ट ड्राइभ गरेर हेर्दा काठमाडौँमा चाहिँ 150 प्लस चाहिँ मजाले दिन्छ। ए र यसको प्राइस कति राख्नु भएको छ? सिङ्गल टोनको कुरा गर्नुहुन्छ भने चाहिँ 23,50,000मा आउने भयो, र ड्युअल टोनको कुरा गर्नुहुन्छ भने चाहिँ 23,75,000मा आउने भयो। ए हुन्छ म्याम, बुझ्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ पनि हामी अलिकति बुझ्ने कोसिस गर्दैछौँ। अहिले हाम्रो रिसेन्टली चाहिँ अब 3टा मोडल छ हामीसँग चाहिँ है। हजुर, यो 3टा मोडलमा यो MNK3 भयो। हजुर, यसमा चाहिँ 2टा भेरिएन्ट आउँछ, एउटा लिड एसिड अनि लिथियम। तपाईँको लिथियमको 2,45,000 पर्छ भने लिड एसिडको तपाईँको त्यही 1,74,000 पर्छ। अनि हामीसँग अर्को नेक्स्ट मोडल भनेको चाहिँ यो S30 भयो। S30मा चाहिँ यो लिथियम फोस्फेट ब्याट्रीमा आउने भयो। अनि तपाईँको यसको प्राइस भनेको चाहिँ त्यही 2,55,000 छ अहिले है। अनि माइलेज रेन्ज भनेको त्यही कम्पनीले दाबी गरे अनुसार 80 देखि 100 भन्छ, नर्मली 80 किलोमिटर चाहिँ दिन्छ यसले माइलेज। ए यताको सेम नै हो सर? यो मोडल त सेम नै भयो। हजुर, अनि अहिले अर्को लेटेस्ट मोडल चाहिँ यो भर्खरै आएको मोडल भयो होइन। ए यो के को लागि? हजुर, यो चाहिँ लाइसेन्स चाहिँदैन यो मोडललाई चाहिँ है, सिङ्गल राइडको लागि भयो। सिङ्गल ड्राइभ तपाईँको माइलेज रेन्ज चाहिँ तपाईँको त्यही 45 किलोमिटर दिन्छ एक फुल चार्जमा यसले। टप स्पिड चाहिँ त्यही 25 मात्रै जाने भयो, नर्मल सिङ्गल राइडको लागि हुने भयो यो। र यदि स्टलमा आउन चाहनुभयो भनेदेखि हाम्रो स्टल नम्बर 820 है। र यस्तै गरेर यतापट्टि हामी देख्न सक्छौँ आस्वा अटोमोटिभ प्रालीको स्टल रहेको छ। हेलो नमस्ते, गुड आफ्टरनुन। हाम्रो चाहिँ यो अहिले एक्जिबिसन भइरहेको छ। स्टल नम्बर A18 मा हजुरले भिजिट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँनिर इन्डिया बेस्ड कम्पनी हो, प्रिमाइज भन्ने। यहाँ हजुरहरूले फिक्चर्सहरू पाउन सक्नुहुनेछ, भेहिकलहरूदेखि लिएर वहाँ 2 व्हिलर, 3 व्हिलर, 4 व्हिलर सबैको छ। त्यसपछि फर्निचरको पनि छ, अटोमोबाइल्सहरू अनि हार्डवेयरको पनि रहेको छ। हजुर आएर भिजिट गर्दा हुन्छ। थ्याङ्क यू। यस्तै गरेर हामी यतापट्टि A18 मा देख्न सक्छौँ मोबिलिटी। So basically this is the product which is based on swappable battery, right? So in this battery we have two type of batteries. One is swappable, so we can swap this battery and we can go a longer range of 100 kilometer, and these batteries can be charged at home also. And this is the product which is based on India manufacturing, and this is completely India design and India made product. So we are targeting Nepal market, and so we are looking for some association in Nepal so that we can start making in Nepal and we can cut down the manufacturing cost to give a best price in Nepal. So this is one of the model which we are targeting. And if you talk about the spec, so it is an indigenous battery solution which is based on Japanese cell, and this is electrifying performance is like that. We can go with the battery range of 100 km with a single charge with a speed of 60 km per hour. And if you talk about the infotainment system, it is completely futuristic based on the GPS, and it's a fine handling system with LED lights and thing. Thank you. र यति बेला भने एबी नेपाल एक्सपोको अर्गनाइजर सर हुनुहुन्छ हाम्रो बिचमा, नारायण छेत्री सर हुनुहुन्छ। नारायण सर यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। सर हाम्रो जुन एक्जिबिसन भइरहेको छ होइन, निकै राम्रो चाहिँ एक्जिबिसन सञ्चालन गर्नुभएको छ र सोचेभन्दा धेरै नै चाहिँ भिजिटरहरू पनि आइराख्नु भएको छ भनेर अरू चाहिँ स्टलहरू राख्नु भएको थियो, उहाँहरूले पनि बताइराख्नु भएको छ होइन। हजुरको अनुभवमा के छ, आजको एक्जिबिसन कस्तो रह्यो, त्यहीँबाट सुरुवात गरौँ सर। फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क अल अफ यु होइन। यो हामीहरूले मात्रै गरेर भएन, तपाईँहरू हाम्रो मिडिया पार्टनरहरूको सहयोगले गर्दा मात्रै आज हामी यहाँसम्म पुगेको छौँ। एन्ड अभियसली फर्स्ट डे आज त्यही पनि वर्किङ डे हो, फ्राइडे हो होइन। अनि आज जुन हिसाबले क्राउड आएको छ, इट्स रियली गुड फर अस होइन। हामी सबैलाई तपाईँको मिडियमको थ्रुले थ्याङ्क यू भन्न चाहन्छौँ। अनि इट्स गुड टु नो अस एज वेल कि तपाईँले अब स्टलमा बुझ्दाखेरि उहाँहरू दे आर ह्याप्पी, सो इट्स काइन्ड अफ एन अचिभमेन्ट फर अस। हामीले जे उद्देश्य लिएर अब नेपालका डिस्ट्रिब्युटरहरू या इन्डियाको म्यानुफ्याक्चरहरू यहाँ ल्याएका छौँ, आई थिङ्क फर्स्ट डे हामीले त्यो एचिभ गर्न पायौँ।
अब सेकेन्ड डे हामी योभन्दा पनि अब डबल भनौँ न हजुर एउटा र जसले चाहिँ आज शुक्रबार पनि हो होइन धेरैले मिस पनि गर्नुभयो होला जसले आज मिस गर्नुभयो उहाँहरूको लागि यहाँनिर किन आउनको लागि रिकमेन्ड गर्नुहुन्छ के छ हाम्रोमा स्पेसल होइन यहाँ आइसकेपछि के कुराहरू उहाँहरूले पाउन सक्नुहुन्छ त्यो कुराहरू पनि यसो बताइदिनु न यहाँ यस्तो छ आज जसले अब आउन सक्नु भएन फर्स्ट अफ अल उहाँलाई भनिदिउँ यो 3 दिनको एक्जिबिसन हो हाम्रो मुक्सिर 16, 17, 18 गते होइन अब आज फर्स्ट डे त बित्यो भोलि हाम्रो कार्यक्रम 10 बजेबाट 6 बजेसम्म स्टार्ट छ है यसमा एन्ट्री फी लाग्दैन सेकेन्डली अब यो एक्जिबिसनमा तपाईँले एउटा इभीको तपाईँको टेक्नोलोजीमा एउटा के अब चेन्जेस हुँदैछ या के नयाँ टेक्नोलोजी आउँदैछ हाई स्पिडमा होस् भेहिकलहरू 2 व्हिलर या 4 व्हिलरमा के नयाँ टेक्नोलोजी आइसकेको छ चार्जिङ स्टेसनहरूमा के उपलब्धि भएको छ यो सब तपाईँहरूले बुझ्न सक्नुहुन्छ प्लस हामीमा यो एक्जिबिसनमा इन्डियन म्यानुफ्याक्चररहरू आएका छन् जो अहिलेसम्म नेपाल भित्रिनु भएको छैन सो उहाँहरूको चाहिँ के भन्दाखेरि उहाँहरूलाई यो एउटा प्लेटफर्म हो उहाँहरूले डिलर डिस्ट्रिब्युटरसिप खोज्नु हुँदैछ सो हजुरको च्यानलको माध्यमले म यही भन्न चाहन्छु कि नेपालमा बसेका कुनै पनि जिल्ला या काठमाडौँमा जसले इभीमा आफ्नो फ्युचर ट्राई गर्न चाहनुहुन्छ या कुनै ब्रान्डको डिलर या डिस्ट्रिब्युटरसिप लिन चाहनुहुन्छ भने प्लिज आउनु होला 101 इन्ट्रेक्सन गर्नु होला म्यानुफ्याक्चररहरूसँग एन्ड ट्राई टु गेट द डिस्ट्रिब्युटरसिप फर देम अनि प्लस जो हाम्रो नेपालबाट डिस्ट्रिब्युटरहरू आउनुभएको छ उहाँहरूले पनि राम्रो अफरहरू निकाल्नु भएको छ लाइक एक्सचेन्ज अफरहरू डिस्काउन्ट अफर उहाँहरूसँग पनि तपाईँहरू इन्ट्रेक्सन गर्न सक्नुहुन्छ कि नयाँ मोडल तपाईँहरूलाई चाहिन्छ भने उहाँहरूसँग कुरा गरेर लिन मिल्छ हजुर पक्कै पनि इभीको बारेमा बुझ्न चाहनेहरूको लागि निकै नै राम्रो अवसर पनि हो र यहाँ चाहिँ अब धेरै 2 व्हिलर 3 व्हिलर 4 व्हिलर सबै चाहिँ त्यो देखि बाहेक इभीसँग सम्बन्धित विभिन्न एसेसरिजहरूको बारेमा इक्विपमेन्टहरूको बारेमा पनि उहाँहरूले सम्पूर्ण चाहिँ जानकारी यहीँ एउटै छानामुनि पाउन सक्ने एउटा वातावरण पनि बनाउनु भएको छ र यहाँ जतिले पनि आउन छुटाउनु भएको छ उहाँहरू पक्कै पनि आउनुहुनेछ भन्ने हामी पनि अपेक्षा राखेको छौँ है यो चाहिँ अब इभीमा जानकारी राख्न चाहनेहरूको लागि चाहिँ यो निकै राम्रो अवसर पनि हो र यहाँ हाम्रो 16, 17 र 18 गते 3 दिनसम्म त यहाँ भिरकुटी मण्डपमा सञ्चालन हुन्छ है र यो यस्तो कार्यक्रमहरू त आगामी दिनमा पनि अवश्य आउने नै छ र स्पेसल अहिलेकोलाई अब जतिले पनि छुटाउनु भएको छ अहिलेको एक्जिबिसन छुटाइरहनु भएकोहरूले चाहिँ अब 2-3 दिनमा अवश्य पनि अझै 2 दिन बाँकी छ 2 दिनमा उहाँहरू अवश्य आएर अवलोकन गर्नुहुन्छ भन्ने हामीले पनि अपेक्षा लिएको छौँ र अब यहाँ आइसकेपछि उहाँहरूले विशेष भनेको इभी सम्बन्धी नै बुझ्न चाहने हुनुभयो र हाम्रो दर्शकहरूको लागि यहाँ के कस्तो छ भनेर पनि बुझाइसक्नु भएको छ र लगभग हामी अन्त्यमा पनि छौँ र जाँदै हाम्रो इभी एक्सपो को बारेमा भन्नुपर्ने या हजुरलाई भन्न छुटेको जस्तो त्यस्तो केही लागेको छ भने राख्न सक्नुहुन्छ म यही भन्छु प्लिज समय निकालेर आउनुहोस् 2 दिन अरू बाँकी छ 10 बजेबाट 6 बजे टाइमिङ छ अनि यो एन्ट्री फ्री छ हजुर सो प्लिज कम भिजिट हैन एन्ड सपोर्ट अस हजुर र यो इभी एक्जिबिसन हेर्न आउँदै हुनुहुन्छ भने उहाँहरूले फ्रीमा हेर्न पाउनुहुने भयो कुनै पनि कस्ट लाग्दैन र मजाले बुझ्न पाउनुहुने अवसर जुटाइदिनु भएको छ र एउटा सराहनीय कार्य पनि गर्नुभएको छ र आगामी दिनमा अरू इन्फर्मेसन चाहिएको खण्डमा हामी अवश्य हजुरसँग चाहिँ कुराकानी अवश्य गर्ने नै छौँ हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच धन्यवाद र यति बेला भने हामी इजी गोको स्टलमा आइपुगेका छौँ र यहाँ देख्न सक्छौँ निकै राम्रो साइकलहरू पनि छ र इलेक्ट्रिक साइकलहरू हामी यहाँ धेरै नै देखिरहेछौँ र हाम्रो बिचमा सर पनि हुनुहुन्छ सर परिचयबाटै सुरुवात गरौँ नमस्ते म रमेश शाह है इजीगो इलेक्ट्रिक बाइसाइकलबाट यो कुन ठाउँमा छ सर यसको डिलर एक्ज्याक्टली हामी लगभग सबै मेजर सिटीहरूमा उपलब्ध छौँ जहाँ छैनौँ हामी डिलर्सहरू आउटलेटहरू बनाइरहेछौँ मेनली खास गरेर हाम्रो मेन हेड अफिस चाहिँ विराटनगर हो जुन चाहिँ हाम्रो भव्य इन्टरनेसनल हामी चाहिँ इम्पोर्टहरू सबै हाम्रो एसेम्बलहरू त्यहीँ नै हुन्छ भनेपछि यो नेपालमै बनिने हो होइन बाहिरबाट बनेर कहाँबाट आउँछ सर यो चाहिँ तपाईँलाई यसो प्रोडक्सन प्लान्ट चाहिँ चाइना हो होइन तर हामी ताइवान बेसबाट हामीले स्विजरल्यान्ड र ताइवान खास गरेर हामीले स्विजरल्यान्डमा पनि पाउनुहुन्छ इजीको ब्रान्डमा है सो त्यहाँ र यहाँ गएर हाम्रो तपाईँलाई एक्सपोर्ट क्वालिटी राम्रो क्वालिटीको हामी सामानहरू ल्याएको छ र यो इजीगोको विशेषता के हो यो कतिको बिक्री भइरहेछ के छ यसमा यसो छ बिक्री विशेषता भन्दाखेरि हामीसँग मोडल्स भेराइटीहरू धेरै छ जहाँ तपाईँलाई 18+ मोडलहरू पाउनुहुन्छ 18+ चुज गर्न सक्ने अप्सनहरू एउटै अम्ब्रेलाभित्र पाउनुहुन्छ सँगसँगै तपाईँलाई माइलेजको कुरा गर्दाखेरि
एकचोटि चार्ज गर्दाखेरि 40 किलोमिटरदेखि 150-60 किलोमिटरसम्म जानेछ। 150सम्म पनि जान मिल्यो। वान चार्जमा 40देखि 150-60 किलोमिटरसम्म जान्छ। अनि अर्को कुरामा तपाईँलाई जस्तो कि सबैलाई टार्गेट गरेर केटाकेटी किड्सदेखि लिएर अफिसर जब गर्ने हाउसवाइफ होइन ओल्ड एज सबै भेराइटीको मोडलहरू हामीसँग छ। भनेपछि यसमा चाहिँ अब हामीले यो साइकल जस्तो पनि देखिरहेको छौँ, यो चाहिँ अब ब्याट्री युज हुन्छ है? यसमा चाहिँ तपाईँलाई लिथियम ब्याट्री हो। यसलाई बुझ्नु पर्दाखेरि हामी जुन मोबाइलमा युज गर्छौँ त्यही ब्याट्री हो तपाईँलाई। र यसमा त रेन्ज छुट्टा त हुन्छ भनिसक्नुभयो। र यसमा के छ, लाइसेन्सको आवश्यकता पर्छ कि पर्दैन? लाइसेन्स पर्दैन सर है, लाइसेन्स पर्दैन, रजिस्ट्रेसन पनि पर्दैन। तपाईँलाई एउटा साइकल हो, साइकलमा इलेक्ट्रोनिक होइन इलेक्ट्रिक ब्याट्री मोटर र कन्ट्रोलर जो कम्बाइन गरेर इलेक्ट्रिक बाइसाइकल भयो। अब यसलाई चाहिँ तपाईँलाई यी कुराहरू केही चाहिँदैन। यसको तपाईँलाई म्याक्सिमम् स्पिड भनेको 35 हो, जुन हाम्रो साइकलको पनि स्पिड हुन्छ। योभन्दा माथि स्पिड जानुभयो भने चाहिँ फेरि लाइसेन्सको प्रोसेसहरू आउँछ। भनेको यसमा चाहिँ स्पिड पनि लिमिट गर्नुभएको छ, त्यही अनुसारले डिजाइन 35 म्याक्सिमम् स्पिड 35 हो। धेरै ब्रान्डको मार्केटमा आइसकेको छ होइन। अब तपाईँलाई क्वालिटी होइन तपाईँले रेगुलर मार्केटमा पाउने कुरा रह्यो होइन। अनि दोस्रो कुरा रह्यो तपाईँलाई स्पेयर पार्टको कुराहरू, यो हामीसँग तपाईँलाई सुरुदेखि नै एभाइलेबल छ। र हामी तपाईँले मार्केटमा जहाँ पनि जानुभयो भने लगभग तपाईँले हाम्रो ब्रान्ड भेटाउनुहुन्छ। र यसको बारेमा हामी डिटेलमा आगामी दिनमा भिडियो पनि बनाउने छौँ है सर। र यो हाम्रो स्टल नम्बर कति भन्नुभयो? 16B मा यहाँ आएर अहिले बुझ्न सक्नुहुने भयो। र हाम्रो एक्जिबिसन हाम्रो आज अब सकिनै लाग्यो होइन। भोलि र पर्सि छ, तपाईँहरू जो हेर्नुहुन्छ होइन उहाँहरू आएर भिजिट गर्न सक्नुहुन्छ थप जानकारीको लागि, र टेस्ट राइड पनि गर्न सक्नुहुन्छ। र आज चाहिँ हामीले यति नै एक्जिबिसनको चाहिँ जति स्टलहरू छ योदेखि बाहेक अरूको बारेमा हामी आगामी दिनमा पनि भोलि पनि अरू अपडेट गर्नेछौँ। र यहाँ धेरै स्टलहरू हामीले पाउन सक्छौँ। र योदेखि बाहेक पनि धेरै चाहिँ इलेक्ट्रिक भेहिकल सम्बन्धी धेरै विषयवस्तुहरूको बारेमा यहाँ जानकारी लिन सक्नुहुनेछ। र आज पहिलो दिन नै 2500 भन्दा बढी नै भिजिटरहरू चाहिँ यहाँ अवलोकन गर्न आइसकेको भनेर पनि हामीले जानकारी पाएको छौँ। र यदि यहाँ आउन चाहनुहुन्छ भने कुनै पनि इन्ट्रान्स फी लाग्दैन। र इभीको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। आज 16 गते भयो भने 17 र 18 गते अझै 2 दिन बाँकी छ। र यो एक्जिबिसन इलेक्ट्रिक भेहिकलको लागि बुझ्न चाहनेहरूको लागि निकै नै उपयोगी हुनेछ। र आगामी दिनमा अरू अपडेटहरू सहित हामी अवश्य पनि आउने नै छौँ। अहिलेको लागि भने बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते।